guys. How is it? Are you going to यहाँ सिक्किम पर लाचु पुग्नु यता पर लाग्छ यस्तै 4.5 घण्टा अनि बीचमा खाना साना खाँदा अनि त्यो यस्तै ब्रेक सेक लिँदा अनि यस्तै त 5.5 घण्टा त लाग्छ आरामले हैन यो फर्स्ट झर्नाको नाम चाहिँ हो बटरफ्लाई बटरफल हो अनि यहाँ नरे चाहिँ हामी हल्का हल्का हैन फोटो सोटो खिच्नको लागि रोकेको अलि हल्काले टी ब्रेक चाहिँ लिएको हैन त्यो समयमा हो यो चाहिँ यही हो बटरफल हो यहाँ बीच बाटो म तपाईलाई धेरै नै राम्रो सिनहरु हेर्न पाउँछ हैन अनि यहाँ नरा मध्यतिर हेर्दिखेरि पहाडले भरेको हिमालले भरेको यो चाहिँ सिक्किमको लामो टनल हो अनि यो क्रस गर्नलाई 2 मिनेट या 3 मिनेट चाहिँ लाग्छ हो अनि यो टनल चाहिँ हामीले बनाएको छ I pull up, like, how you pull up, baby? Outside. Oh, how about outside? Hey, yeah, I'm not going to go in. Yeah, number leg, that's a new possibility. Any cover on Sony. Your number, call God down in China. Gotta go. एकदमै मेरो साथीहाली सन्जोस हेनेर के उसको सामु हान्दियो नि त त्यसैले ओहो एला हो चुङथाङ ड्याम सो हामी चुङथाङ ड्याममा अलि फोटो खिच्नको लागि राख्यौ यो चाहिँ सिक्किमको ड्याम पुरै सुकाइदिएको रहेछ खोला त है आमामा दामी Drone drive it. Next video. Look at that, the beautiful mark over there. The blue water. Pani dekha ni bhai. ब्लू रिभरको ड्याम देखेपछि हामी यमथाङ भेलीको लागि निक्ल्यौँ होइन जहाँनिर हामीले सेकेन्ड रिभर पायो सेकेन्ड वाटरफल पायो जुन चाहिँको नाम चाहिँ हो अमिताभ बच्चन वाटरफल हो तपाईँलाई अहिले देखिन्छ यही नै हो अमिताभ बच्चन वाटरफल एला हुन्छ क्या झर्नाहरू झर्नाहरू यस्तो I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the house.
आज हामी यहाँनिर बस्छ हेर्नु होला रुम चाहिँ कस्तो रहेछ आज यहाँबाट हेर्नु भन्यो नि चप रुम कस्तो दिनु रहेछ हेर्नु गाइस यही हो रुम चाहिँ यहाँमा यस्तो चिसो छ अब के होला भोलि 0.5 के होला आइस परेको ठाउँ हिउँ परेको ठाउँ अब यो हाम्रो आइपुग्यो हामी हिमथाङ आइपुग्यो होइन पुरानै जाडो छ होइन जाडो थाम्नु सही छैन एकदमै यहाँ बादलु लागिरहेछ हिमथाङ नै देखेर सधैँ नै चिसो छ एकदमै दामी होइन चिसो छ होइन मजा आउँदैछ यता पहाडको चिसोमा यता अरू चिसो जति चिसोको त्यतिकै एक्साइटेड हो नि त अब ल युमदाङ भेली नपुग्ना गरी तपाईँ लाचुङ पुग्छ हो अनि जुन चाहिँ 4 घन्टामा पुग्छ अनि यहाँबाट युमदाङ भेली 1 घन्टाको टाढो मात्र गुड मर्निङ सबैलाई गुड मर्निङ छ यहाँ धेरै चिज चिजा गर्छु लाचुङमा छ होइन अनि अहिले मुखसु धोएर ब्रेकफास्ट गरेर डाइरेक्ट अनि युमदाङ भेली काम जाने भयो अगर तपाईँले गाडी रिजर्भ गऱ्यो भने तपाईँको लाग्छ 12,000 आउनै जानेको होइन अनि ब्रेकफास्ट लन्च अनि डिनरको चिन्ता गर्नु पर्दा त्यो चाहिँ ट्राभल एजेन्सी तर पुऱ्याइदिन्छ तपाईँलाई प्रोभाइड गर्छ होइन अनि तपाईँको युमथाङ भेलीसम्म चाहिँ 12,000 लिन्छ अगर त्यसै पनि टाढा जानु छ भने अलिक पैसा लिन्छ यस्तो देखेर त मेरो के हो मनै धुक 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 गर्दा त एकदम मजा आइगयो कि भेना भेना मनै खुसी भएको थियो आज अब चाहिँ अब हल्का एउटा ब्रेकफास्ट गरेर डाइरेक्ट अब त 0.2 हामी निक्लिने हो सो गाइस ब्रेकफास्ट भनेको बिहान अलिकति कम नै खानुपर्छ किनभने पेटको अलिक राम्रो होइन सफर जाँदाखेरि सो 2 ब्रेड अनि एउटा गङ्गा मतलब 2 ब्रेड अनि एउटा एक इज द पर्फेक्ट